हिज 49 सालमा व्याख्या गरेको जनताको बहुदलीय जनवाद भनेको अर्धसामन्ती अर्ध उपनिवेशिक मुलुकमा गरिने क्रान्तिको सिद्धान्त हो, यही हो भनेको। अब हामी आफैले के भन्यौँ भने अर्धसामन्ती अर्ध उपनिवेशिक मुलुक रहेन, जनवादी क्रान्ति पुरा भयो भनेपछि हाम्रो लागि त्यो च्याप्टर क्लोज भएको छ। हामीले आज अनलाइन खबरको स्टुडियोमा त्यस्ता व्यक्तित्वलाई बोलाएका छौँ जो नेपालको वाम राजनीतिमा विचारकको छवि बनाउने प्रयासमा हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिवको जिम्मेवारीमा रहनुभएका घनश्याम भुषालजी आज हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। हालै रूपन्देहीको क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा निर्वाचित भुषालजीलाई हामीले एमाले र माओवादी बिचमा चलिरहेको एकता वार्तामा राजनीतिक र वैचारिक मिलनबिन्दु के हुनसक्छ, दुई भिन्न भिन्नै पार्टीका भिन्न भिन्नै सिद्धान्तहरूलाई कसरी एक ठाउँमा मिसाउन सकिन्छ, त्यसको राजनीतिक वैचारिक आधार के हो भन्ने विषयमा केन्द्रित रहेर स्टुडियोमा निम्त्याएका छौँ। सर्वप्रथम भुषालजीलाई अनलाइन खबरको स्टुडियोमा स्वागत गरौँ। तपाईँलाई धन्यवाद, चुनाव जितेर आउनु भएको छ त्यसको लागि सर्वप्रथम बधाई, फेरि धन्यवाद। भनिन्थ्यो कि पैसा भएका मान्छेहरूसँग सत्ता भएका मान्छेहरूसँग चुनाव लड्न गाह्रो हुन्छ भन्थ्यो, तपाईँ जितेर आउनुभयो, तपाईँ एकदमै समराइज गरिदिनु न अहिलेको चुनाव। हाम्रो अहिलेको जुन चुनाव प्रणाली छ, पद्धति छ, यो चुनाव लड्न गाह्रो छ, जोसुकैलाई गाह्रो छ। यसको खर्चको हिसाबले, यसका एजेन्डाका मुद्दाका तरिकाका होइन, हामीले घर घर जाने, मान्छेलाई व्यक्तिगत रूपमा इङ्गेज गर्ने, व्यक्तिगत रूपमा आफ्नो बनाउने जुन परम्परा बसालेर आएका छौँ, यो तरिका हेर्दाखेरि चाहिँ चुनाव आफैमा गाह्रो छ एक। तर केवल पैसा भएकाले मात्रै जित्छन् भन्ने कुरा चाहिँ, अथवा उनीहरूलाई मात्रै जनताले भोट दिन्छन् भन्ने कुरा चाहिँ होइन, बरु जनतालाई कसरी सङ्गठित गरिन्छ भन्ने कुरा हो। मेरै कुरा गर्नुहुन्छ भने यसभन्दा अगाडि म हारेको हुँ, त्यतिखेर चाहिँ जनतालाई हामीले अझै राम्ररी सङ्गठित गर्न सकेनौँ, हाम्रा कुरा अझै राम्ररी पुर्याउन सकेनौँ, त्यसले गर्दाखेरि हामी पराजित भयौँ। अहिले चाहिँ हामीले पहिलेभन्दा अलि राम्ररी बतायौँ वा जनताले हाम्रा कुरा बुझ्ने एउटा परिस्थिति बन्यो, देशको एउटा राजनीतिक परिस्थिति बन्यो। त्यसले गर्दाखेरि चाहिँ संक्षिप्तमा भन्दाखेरि चुनाव यो तरिकाको चुनाव गाह्रो चुनाव हो। दुई, पैसा भएकाले मात्रै जित्छन् भन्ने कुरा होइन, पैसा भएकाले व्यक्तिगत रूपमा भन्दाखेरि मभन्दा धेरै गुणा पैसा चाहिँ दिपकजीसँग थियो, वा अरू ठाउँमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि धेरै ठाउँमा, धेरै निर्वाचन क्षेत्रहरूमा त्यस्तो देख्नुहुन्छ तुलनात्मक रूपले, कि पैसा भएका पनि हारेका प्रशस्तै मान्छेहरू छन्, अतुलनीय हिसाबले धेरै पैसा भएका मान्छेहरू पनि छन्। त्यो मेरै मुखबाट किन भन्न लगाउनुहुन्छ र तपाईँले यसै हेर्नुभयो भने निर्वाचनमा को को प्रतिस्पर्धी थिए भन्नुभयो भने फटाफट छुट्याउन सक्नुहुन्छ। घनश्याम भुषाल एमालेको शीर्ष नेता होइन, तपाईँ शीर्ष नेतृत्व तहमा हुनुहुन्न, पार्टीको उपमहासचिव हुनुहुन्छ, तर भूमिकामा अरू धेरै नेताहरू तपाईँभन्दा अगाडि माथि हुनुहुन्छ। त्यस कारणले गर्दा अब यो एमाले र माओवादीको एकता वार्ता कहाँ पुग्ला, कस्तो होला, नेतृत्व व्यवस्थापन कसरी होला, पदीय बाँडफाँड कसरी होला, भागभन्डा के होला, यो कुरा तपाईँलाई सोधेर घनश्याम भुषालबाट आउने जवाफ आधिकारिक जवाफ नहुनसक्छ। तर हामी यहाँलाई के चाहिँ यहाँबाट जान्न चाहन्छौँ भने एमाले र माओवादी बिचको एकताका लागि वैचारिक धरातल के हुनसक्छ। तपाईँले बुटवलको महाधिवेशनमा एउटा अलग्गै दस्तावेज पेस गर्नुभएको थियो, नेपालमा चाहिँ अर्ध उपनिवेशिक अर्ध सामन्ती अवस्था सकियो, अब समाजवादी क्रान्तिको आधार तयार भयो भन्ने, तपाईँको दाबी के छ? यो अहिले तपाईँको त्यही बुटवलको लाइनमा एमाले र माओवादी हिँडिरहेको छ कि? यस्तो छ, मेरो लाइनमा मुलुक त हिँड्दैन यो भन्ने हो होइन, तर भन्दा प्र्याक्टिसमा भन्दाखेरि मेरो लाइनमा हिँडेछ, मेरो ऊ भयो भन्ने हो। वस्तु त के हुन्छ भन्दाखेरि चाहिँ हामीले के भन्यौँ, परिस्थिति के हो, हामीले के भन्यौँ भन्ने कुरा मुख्य, अझै शुद्ध चाहिँ यो हो कि भनाइ शुद्ध यो होइन, मैले भनिदिएर युग हिँड्ने होइन, युग हिँडिरहेको कुरालाई मैले देखेँ कि देखिनँ भन्ने कुरा हो। त्यसो गर्दाखेरि चाहिँ बुटवलको हामीले गरेको के हो भने, एउटा चलन थियो कम्युनिस्ट पार्टीमा धेरै लामो समयदेखि, लेनिनका पालादेखि नै के थियो भने, कम्युनिस्ट पार्टीले मात्रै आफैले सत्ता कब्जा गर्छ र कम्युनिस्ट पार्टीले आफैले सत्ता कब्जा गरेपछि मात्रै त्यसलाई क्रान्ति भनिन्छ, बुर्जुवाहरूले अथवा कम्युनिस्ट बाहेकका अरू पार्टीहरूले क्रान्ति गर्न सक्दैन,
लेनिनले बडा राम्ररी 1917 मा भनेको ठ्याकेको 100 वर्ष भएछ हैन एउटा राज्य र क्रान्ति भन्ने किताबमा उहाँले लेख्नु भएको थियो पछि माओ त्सेतुङले पनि यसलाई दोहोर्याउनु भयो गएको 100 वर्ष हामीले के भनेर आयौँ भन्दाखेरि चाहिँ हामीले बाहेक अर्को कसैले क्रान्ति गर्न सक्दैन हामीले मात्रै क्रान्ति गर्छौँ हामीले कब्जा गरेपछि मात्रै क्रान्ति हुन्छ भन्ने हो बुटवलमा हामीले गरेको म समेत होइन अरू साथीहरू पनि हुनुहुन्छ मैले अलिक बढी लेखेँ त्यसलाई भनौँ न ड्राफ्ट मैले गरेँ विचार मैले प्रस्तावहरू मैले ल्याएँ कि अब हामीले यो लैजानुपर्छ भनेर त्यसमा हामीले गरेको के हो भने यो 100 वर्ष जुन कम्युनिस्ट आन्दोलनमा एउटा हाम्रो धारामा भनेको लेनिनवादी धारामा हजुर भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनको लेनिनवादी धाराको 100 वर्ष के भनेर बित्यो भने हामीले कब्जा गरेपछि मात्रै क्रान्ति हुन्छ भन्ने भयो त्यसमा हामीले गरेको हाम्रो कन्ट्रिब्युसन के हो भने यो कम्युनिस्ट पार्टी एक्लैले आफ्ना सेनाद्वारा लेफ्ट राइट गरेर मार्च गरेर सिंहदरबार कब्जा नगरिकन पनि मुलुकको राजनीतिमा यत्रो परिवर्तन आयो जसलाई हामीले क्रान्ति भन्नुपर्छ यसर्थ हामी कहाँ हामीले जनवादी क्रान्ति भने पनि नयाँ जनवादी क्रान्ति भने पनि जनताको बहुदलीय जनवादी क्रान्ति भने पनि बुर्जुवा जनवादी क्रान्ति भने पनि यो क्रान्ति चाहिँ पुरा भयो है हामी कहाँ चाहिँ भन्ने कुरा चाहिँ यो 100 वर्ष पछाडि हामीले ल्याएको हो भन्ने कुरा चाहिँ बडा तोकेर दावाका साथ दुनियाँसँग भनिन्छ यो के भन्दा हामीले जुराएर मैले जुराएर ल्याएको होइन त्योभन्दा अगाडि नेपाल बाहिर मार्क्सवाद यसका यसका अनुभवहरू पढेर खोजेर होइन 10-12 वर्ष यसमा लागेर निकालिएको यो निष्कर्ष थियो जसलाई हामीले त्यहाँ राख्यौँ 8 हामीले यो राख्यौँ मलाई थाहा थियो कि त्यतिखेर हामीले कन्भिन्स गर्न सकिँदैन भन्ने थाहा थियो किनभने भर्खर लिएर गएका थियौँ हामी केन्द्रीय कमिटीमा समेत नभएका केटाहरूले लगेको केटाकेटीहरूले लगेको प्रस्ताव थियो महिलाहरू पनि हुनुहुन्थ्यो तर 9 अल्टिमेटली त्यहाँ पुग्यो त्योभन्दा अगाडि नै माओवादी हेटौँडा कङ्ग्रेसमा चाहिँ ऊ त्यहाँ पुग्यो कि बेसिकल्ली आधारभूत रूपले जनवादी क्रान्ति पुरा भयो भन्ने कुरा हामीले भन्दा छिटो उसले पारित गरे भनेपछि माओवादीको हेटौँडा महाधिवेशन र एमालेको 9 महाधिवेशनले देशमा जनवादी क्रान्तिको कार्यभार पुरा भयो अब समाजवादी क्रान्तिको बाटोमा लाग्नुपर्छ भन्ने साझा निष्कर्ष निकाले भन्यो हो र यहाँहरूको पनि लाइन त्यही थियो हामीले भनेकै त्यही थियो त्यही नै हो कि अब जुन अहिले समृद्धिको कुरा छ नि ठुल्ठुलो कुरा भयो अहिले त त्यतिखेर म त्यो सम्झिन्छु अब क्रान्ति पुरा भयो जनवादी क्रान्ति अब कम्युनिस्ट आन्दोलन मुलुकको समृद्धि भनेको राष्ट्रिय पुँजीको विकासतर्फ जाने हो बाटो त्यही हो भन्दा म मेरो के हुन्छ मलाई के भन्नेछन् मान्छेहरूले मार्क्सवाद पढेका भनिएका मान्छेहरूले के भन्लान् अरू तिनका फलोअरहरूले के भन्लान् ढुङ्गामुढा गर्लान् कि कालो मुसो दल्लान् कि महाधिवेशनमै मेरो चाहिँ भरि बिजोग हुने हो कि सम्मको म धेरै दिन चिन्तित थिएँ म चाहिँ 3 महिनासम्म त म धेरै पटक हेरेँ त्यो पोर्सनलाई अब हामी सङ्गठन उत्पादनसँग जोडिएको सङ्गठन बनाउँछौँ यो भएन भने भ्रष्टाचार हुन्छ किनभने भ्रष्टाचार गरेर खाने कार्यकर्ता हुन्छन् पैसा उठाएर खाने कार्यकर्ता हुन्छन् यसर्थ हरेक कार्यकर्ता व्यक्तिगत रूपमा उत्पादनसँग जोडिएको हुन्छ र सङ्गठन मुलुकको उत्पादनसँग जोडिएको हुन्छ अब हामी यस्तो सङ्गठन बनाएर जान्छौँ भन्दा मलाई वास्तवमा एकदम डर लागेको थियो तर हामी आफ्नो कुरा सुन्नेसम्मको धैर्यता महाधिवेशनले राख्यो बडा राम्रो गर्यो त्यस पछाडि त हामी निरन्तर मैले लेख्दै गएँ अल्टिमेटली अन्त्यत हामीले 9 महाधिवेशनमा त पारित गऱ्यौँ 8 माओवादीले बेसिकल्ली त्यसले पारित गर्यो तर त्योभन्दा अलि प्रष्ट हामीले गऱ्यौँ तर बाँकी अझै धेरै काम छ यहाँको कुरो सुन्दाखेरि चाहिँ एमाले र माओवादी बिचमा त्यसो भए फरक छैन रहेछ फरक अबका मुद्दामा वर्तमान र भविष्य हेर्ने मुद्दामा फरक छैन तपाईँ अहि भन्दै हुनुहुन्थ्यो एमाले र माओवादीको आधार के हो एकताको भन्दा यही हो त्यही 9 महाधिवेशन हामीले गरेको डकुमेन्टको निर्णय हो उहाँको कङ्ग्रेसले गरेको निर्णय हो अझै लिएर जानुहुन्छ भने 8 महाधिवेशनमा हामीले पेस गरेको डकुमेन्ट हो तर राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै समाजवादको तयारी गर्ने ठ्याक्कै यही हो बाटो तर तपाईँहरूसँग केही पोका पन्तौरा पनि छन् नि यो समाजवादमा जाने भन्ने सोलो डोलो तपाईँहरू बिचमा साझा बुझाइरह्यो तर तपाईँहरूसँग भएको पोको पन्तुरो चाहिँ के हो भने एमालेभित्रको एउटा पन्तुरो भारी बहुदल जनवादको छ उता माओवाद अनि जनयुद्धलाई कसरी हेर्ने यसलाई यसरी हेरौँ हजुर अब यो हामी यो चाहिँ कसरी यसको चाहिँ सोल्युसन हुन्छ एक आज म नेपाल कम्युनिस्ट पार्टीको एउटा भँगालो एमालेको सदस्य हुँ प्रचण्डजी नेपाल कम्युनिस्ट पार्टीको एउटा भँगालो माओवादी केन्द्रको अध्यक्ष हो भनौँ न
आजका डिफ्रेन्स हामी मूलत नेपाल कम्युनिस्ट पार्टी कोही एउटा भंगालो अर्को भंगालोका हौ त्यसै गर्दा हाम्रो रुट मिल्छ यतातिर म गइन रुट हाम्रो एउटै हो दुई आज हामी उभिएको सैद्धान्तिक ठाउँ एउटै हो हामीले बेसिकल्ली आधारभूत रूपले जनवादी क्रान्ति पुरा गरेका छौँ अब हामी समाजवादको तयारी गर्छौँ समाजवादको तयारी यसै हुँदैन हाम्रो जस्तो मुलुकमा राष्ट्रिय अर्थतन्त्रको राष्ट्रिय पुँजीको भन्छु म चाहिँ राष्ट्रिय पुँजीको विकास गर्दै जाने हो एकै ठाउँमा उभिएका छौँ यो उभियो यहाँ उभिने भनेको के हो भने हामीले वर्ग विश्लेषण गऱ्यौँ भने अहिलेसम्म छलफल त गरेका छैनौँ हामीलाई फुर्सदै छैन सत्ताको राजनीति लुछाचुँडी गर्दा गर्दै हामीलाई फुर्सद छैन तर बसेर छलफल गऱ्यौँ भने हामी वर्ग विश्लेषण नेपाली समाजको एकै खालको गर्ने भयौँ अब यो निष्कर्षले हामीलाई त्यहीँ लैजान्छ नेपाली समाजको वर्ग विश्लेषण एउटै गर्छौँ हाम्रो कार्यभार एउटा हो यसैलाई रणनीति कार्यनीति भन्छन् यो रणनीति कार्यनीति पनि यसैभित्र मिल्छ अब सिद्धान्तको प्रश्न छ मान्छेको के मिल्छ उनीहरू त माओवादी हामी त जनताको बहुदलीय जनवादी हाम्रोतिर भन्दा हुन् होइन उनीहरू जबजावाला हामी त माओवादी भनेर उतातिर भन्दा सामाजिक सञ्जालमा हामीले केही घनश्याम भुषालजीलाई प्रश्नहरू छन् भनेर सोद्धाखेरि फेसबुकमा धेरै साथीहरूले यही प्रश्न राख्नु भएको मैले त्यही भन्दै त्यसो गर्दा यसमा पनि यो यसै विवाद बिचरा नबुझेर एक अर्को बुझ्न प्रयत्न नगरेर यो विवाद आएका हुन् अलिकति हामीले ध्यान दियौँ भने यसमा हामी ठेगानमा पुग्छौँ माओवाद भनेको के हो भनेर माओवादीलाई तपाईँले सोध्नुभयो भने अथवा हिजोको दस्तावेज अहिले भन्यो भने त्यो अर्को कुरा होला हिजोको दस्तावेज हेर्नुभयो भने माओवाद भने के हो भन्दा अर्धसामन्ती अर्ध उपनिवेशिक मुलुकमा गरिने क्रान्ति जुन सशस्त्र हुनेछ त्यसको सिद्धान्त हो भन्ने माओवादको व्याख्या छ माओवादको परिभाषा छ अनि जनताको बहुदलीय जनवाद भने के हो भन्दा तपाईँले अरू भन्नै परेन मदन भण्डारीजीले नै भनेकोलाई हेर्नु गरेकोलाई तपाईँले सिद्धान्त बनाएर हेर्नुहुन्छ भनेदेखि अर्धसामन्ती अर्ध उपनिवेशिक मुलुकमा सकेसम्म शान्तिपूर्ण रूपले कम्प्लिट शान्तिपूर्ण छैन त्यतिखेरको परिस्थिति हाम्रो डकुमेन्टमा सकेसम्म शान्तिपूर्ण रूपले जनवादी क्रान्ति पुरा गर्ने सिद्धान्त हो भन्ने कमरेड मदन भण्डारीकै डकुमेन्ट छ जुन क्रान्ति हामीले पुरा भइसक्यो भनेको छ त्यसो गर्दा अहिले ठ्याक्कै भन्दा अब हामीलाई हिजोको माओवादले गाइड गर्छ भन्दा माओवादीलाई सोध्नुभयो भने यत्तिकै भनिदिनु त अर्को कुरा हो ऊ आफै क्रान्ति पुरा भयो भन्छ क्रान्ति पुरा गर्ने सिद्धान्त हो भन्थ्यो भनेपछि त उसको अब अर्को चरण सुरु भएछ नि त त्यो च्याप्टर क्लोज भयो नि त हाम्रो लागि पनि के हो भने हिजो हामीले हिजो 49 सालमा व्याख्या गरेको जनताको बहुदलीय जनवाद भनेको अर्धसामन्ती अर्ध उपनिवेशिक मुलुकमा गरिने क्रान्तिको सिद्धान्त हो यही हो भनेको छैठौँ महाधिवेशनमा हामीले त्यही लेख्यौँ अब हामी आफैले के भन्यो भने अर्धसामन्ती अर्ध उपनिवेशिक मुलुक रहेन जनवादी क्रान्ति पुरा भयो भनेपछि हाम्रो लागि पनि त्यो च्याप्टर क्लोज भएको छ त्यसो गर्दा सैद्धान्तिक रूपले फेरि यसमा जनताको बहुदलीय जनवादका पनि फेरि अझै पनि योगदान हुनसक्छ यो 21 शताब्दीको जनवादको पनि अझै पनि योगदान छ हुनसक्छ भन्छु मैले चाहिँ भनेको जनताको बहुदलीय जनवादले के सोच्यो भन्दाखेरि चाहिँ शान्तिपूर्ण रूपमा समाज परिवर्तन गर्न सकिन्छ कि सकिन्छ नै भनेन तर सकिन्छ कि भनेर प्रयत्न गर्यो पछि हामीले सकिन्छ भनेर निष्कर्ष निकाल्यौँ भनौँ न कमरेड मदन भण्डारीले सकिन्छ कि त्यतिखेर सकिन्छ कि भन्ने पनि ठुलो कुरा थियो उहाँले गरेको असाध्य ठुलो योगदान त्यही थियो साहसिक निर्णय थियो सानोतिनो निर्णय थिएन होइन त्यो बेलामा शान्तिपूर्ण रूपले प्रयत्न गरेर किन सकिँदैन भनेर त्यहाँ गएर भनेपछि त यहाँको व्याख्याले के भन्यो भने माओवादले गरेको परिभाषा अनुसारको क्रान्तिको च्याप्टर पनि पुरा भयो बहुदल जनवाद अनुसार भएको पनि पुरा भयो हिजोको बहुदलीय जनवाद अब आज हामीले जन बहुदलीय जनवाद भन्दैछौँ तर उपमहासचिवज्यू म यसमा अर्को प्रश्न सोध्छु तपाईँलाई बहुदल जनवाद र माओवादीहरूले व्याख्या गरेको 21 शताब्दीको जनवादको बिचमा एउटा डिफरेन्स अर्को पनि थियो यो अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुकको पुँजीवादी क्रान्तिको कार्यभार पुरा गर्ने मात्रै थिएन कि मदन भण्डारीले प्रष्टसँग बहुदल जनवादमा भनेको के हो भने त्यो क्रान्तिको कार्यभार पुरा गरिसकेपछि बन्ने जुन राज्य सत्ता अर्थात् कम्युनिस्टको नेतृत्वमा बन्ने जुन सरकार छ त्यो कसरी सञ्चालन हुन्छ भने त्यसको प्रणालीमा पनि उहाँले केही प्रश्नहरू उठाउनु भएको थियो जस्तो कि माओवादीहरू भन्थे सर्वहारा वर्गको अधिनायकत्व कम्युनिस्टको नेतृत्वमा जनताको अधिनायकत्व त माओले भनेको अलिकति सुधारेको भन्छ तर यसैमा तपाईँहरूको बिचमा चाहिँ फरक थियो जनवाद बहुदलीय जनवादले भन्थ्यो
कम्युनिस्ट पार्टीले पनि एक सुन्नु म तपाईलाई संक्षिप्तमा भन्दा कम्युनिस्ट पार्टीले पनि एकदलीय हुनु हुँदैन बहुदलीय नै प्रतिस्पर्धा गराउनु पर्छ भन्थ्यो यसरी बहुदल भनेको कारणले मदन भण्डारी चाहिँ दक्षिण पन्थी संशोधनवादी भए भनेर प्रचण्डका दस्तावेजमा पढ्न पाइन्छ भनेपछि त्यो त्यो डिफरेन्स पनि त तपाईँहरूको दुईवटा स्कुल अफ थर्डमा त देखिन्छ नि त्यसको समाधान चाहिँ कसरी यस्तो छ त्यो चाहिँ कसरी तपाईँ दुईवटा डकुमेन्टलाई एकै ठाउँमा राख्नुभयो हाम्रो 49 सालको कमरेड मदन भण्डारीले पेस गर्नुभएको डकुमेन्ट राख्नुभयो र माओवादीले 60-61 त्यो 21 शताब्दीमा जनवाद भनेर जुन ल्यायो त्यसलाई राख्नुभयो त्यो त धेरै छैन 2-3 पाराग्राफ 5 पाराग्राफ जति छ के अरे 21 शताब्दीमा जनवादको विकासबारे भन्ने एउटा शीर्षकमा उपशीर्षकमा एउटा सानो च्याप्टर छ त्यसलाई राख्नुभयो र हेर्नुभयो भने के देख्नुहुन्छ ठ्याक्कै तपाईँले भने जनताको बहुदलीय जनवादको संक्षिप्त रूप 21 शताब्दीको जनवाद हो 21 शताब्दीको व्याख्यात्मक रूप मदन भण्डारीको डकुमेन्ट हो एक हिसाबले तपाईँले त्यसको व्याख्या गर्नुभयो भने जुन पछि उहाँहरू ल्याउनुभयो 21 शताब्दीको जनवाद त्यो राम्ररी व्याख्या गऱ्यो भने जनताको बहुदलीय जनवाद व्याख्या र उपव्याख्या जस्ता भए हो त्यसमा तात्विक रूपमा फरक छैन अब फरक देखाउनलाई हामीले अब हामी सिपालु नै छौँ तर सारमा के हो त्यसले भन्न खोजेको भन्दा 21 शताब्दीको जनवादले क्रान्ति विरोधी बाहेक अरू सबै पार्टीलाई खुला गरिनेछ भन्छ हाम्रो 8-9 के अरे हाम्रो जब जबको पहिलो हाम्रो डकुमेन्टमा पनि यस्ता बाहेक प्रतिक्रियावादी प्रतिक्रान्तिकारी यस्ताहरू बाहेक अरू सबैलाई जनवाद हुनेछ भनेर भनेकै छ चार त त्यही हो त्यसो गर्दाखेरि यसमा फरक छैन तर कम्युनिस्ट पार्टीका नेताहरू नभएको फरक देखाउन सिपालु हुन्छन् अब तर फेरि हाम्रो यो सन्दर्भमा अब सम्भव छ अहिले पनि हामी कहाँ यो अहिले देखिया छ नि अब उसले ओलीजीले उपेन्द्रलाई भेट्नु अरे उसले उहाँ जानु अरे के अरे प्रचण्डजी चाहिँ उहाँ चितवन जानु अरे 4-5 दिन बसिदिनु अरे आदि इत्यादि भनेर जे जे कुराहरू निक्लिएको छ यो पनि के भयो भन्दाखेरि चाहिँ अहिले पनि यसको सञ्चालनमा के समस्या छन् सञ्चालनको समस्या भने के छ भन्दाखेरि यो मानव दुईवटाको मात्रै हो कि भन्ने जस्तो दुईवटाले गरेपछि हुन्छ भन्ने खालको उहाँहरूलाई पनि त्यो लाग्ने अरूले पनि त्यस्तो जिम्मा दिने गरे नि यो सकिन्छ यो दुईवटाको आफ्नो पोजिसनको झगडा मात्रै वा मिलाप वा झगडा हुन्छ जबकि स्थिति के हो भने यसले गर्दा उहाँहरूका बिचमा कुराकानी अनौपचारिक कुराकानी पनि नहुने एउटा परिस्थिति छ हिजो पनि आज पनि किनभने लामो समय उहाँहरूका बिचमा चाहिँ राम्रो सम्बन्ध रहेन अलि अलग धारमा रहनुभयो अहिले अब सत्तामा को कहाँ बस्ने भन्ने कुरा छ एउटाको बसाइले अर्कोलाई प्रभाव पार्छ अर्कोको बसाइले अर्कोलाई प्रभाव पार्छ त्यसले गर्दा अलि व्यापक क्षेत्रमा कमसेकम कमिटीमा छलफल मात्रै भयो भने कसैले रोक्न सक्दैन यो यस्ता समस्या समाधान भएर जान्छन् अहिलेको समस्या भनेको यसमा थोरै यो छलफल यसको लोकतान्त्रिक एउटा पद्धति प्रक्रियाभित्र हालेर छलफल नगर्ने कुरामा समस्या छ हाम्रोभित्र अरू त ठिकै छ अरू यसको कचाकुचुकले यो रोकिँदैन अब किनभने यो समयको माग हो सिद्धान्तले यो भन्छ यो पुष्टि गर्छ कि त यो सिद्धान्त छोडेर हिँड्नु पऱ्यो ल 9-9 कसैले भनोस् त च्यालेन्ज गरोस् त 9 सिद्धान्त छोडेर हिँड्छु भनेर एमालेमा कसैले च्यालेन्ज गरोस् कसैले हेटौँडा कङ्ग्रेसलाई च्यालेन्ज गर्छु भनेर हिँडोस् त हिँड्न रक्दैन भने ऊ हिँड्ने बाटो एकताकै बाटो हो एकताभन्दा बाहेक अर्को कुनै विकल्प त्यो ढिलो गर्लान् नेताहरूका कचाकुचुकले तिनका महत्त्वाकाङ्क्षाहरूले तिनका यसअर्थमा लागेकी नलागेकीहरूले तर यो रोकिँदैन यो गयो अगाडि बढ्यो यो त अब जनताको सम्पत्ति भइसक्यो फेरि हामीले यो भनेर कि स्थिर सरकार हामीले यसरी दिन्छौँ हामीले हाम्रो नेतृत्व हाम्रो व्यवस्थापन हामी गर्छौँ बाँडचुड गर्छौँ हामीभित्रको व्यवस्थापन हामीले गर्छौँ तर हामी अब स्थिर सरकार दिएर 5 वर्ष एउटा ओरिएन्टेसनमा हामी एउटा ओरिएन्टेसनमा त्यहाँभित्रको सरकारको कुरा हाम्रो आफ्नो आन्तरिक कुरा हो कहिले हामीले उसलाई दिउँला कसले ऊ बन्ला यो कुरा हाम्रो आन्तरिक कुरा हो तर हामी एउटा ओरिएन्टेसनमा सरकार चलाउँछौँ भनेर जनताले हामीलाई मत दिएर पठाइसकेका छन् यसलाई अब कसैले इन्कार गर्न हामीलाई सम्भव छैन अनुमति छैन एमालेभित्रको जुङ्गाको लडाइँले किनभने वैचारिक लडाइँ रहेन माथि सुनेर तपाईँहरू एउटै लाइनमा मूल नेतृत्व पनि आइसक्यो तपाईँहरूले उठाएको आवाजमा एमालेको आधिकारिक आवाज भइसक्यो यो ठुला नेताहरू एमालेभित्रका ठुला नेताहरूको जुङ्गाको लडाइँले कसले जस लिने र कसलाई भूमिका नदिने भन्ने लडाइँले यो एकतालाई केही असर गर्छ एउटा कुरा त एमालेमा अहिले त्यत्रो त लडाइँ भन्ने लडाइँ छैन एउटा बेला थियो जतिखेर मेरा इन्ट्रेस्ट पुरा भएन भने पार्टीलाई कब्जा गरेर राख्ने बन्दक बनाएर राख्ने र फेरि उति मागे जस्तो
होइन माग्ने चलन थियो हाम्रो चाहिँ हाम्रो विगत अलिकति अलि अगाडि हेऱ्यो भनेदेखि मैले भने अब होइन बन्दक बनाइदिने त्यस्तो चलन थियो. अहिले हेर्नुहुन्छ भने त्यस्तो छैन, कसैले बन्दक बनाइराखेका छैन. असहमति सहमति अनेक कुराहरू छन् भित्र धेरै समस्या छन्. हामीले असाध्यै धेरै साङ्गठनिक समस्याहरू झेलेरै आएका छौँ, अहिले पनि भोगिराखेका छौँ. तर योभन्दा सर्वोपरि एक जेनरल ओरिएन्टेसन पोलिटिक्सको ठिक छ, सामान्य यसको जुन दिशा छ यो ठिक छ, यो कुराले हामीलाई एक ठाउँमा बनाएको छ. यो कुरा ठिकै छ भनेपछि हामी अरू कुरामा न्यु खोज्नु हुन्न भनेका छौँ. यसले गर्दाखेरि चाहिँ एमालेभित्र जुङ्गाको लडाइँ छ भन्ने नै मैले मान्दिनँ. भुसको आगो चाहिँ छ. भुसको आगो भनेर तपाईँ केलाई भन्नुहुन्छ? असन्तुष्टिहरूको कुरा गर्नुहुन्छ भने साङ्गठनिक रूपमा हामी कहाँ समस्या छ, मूल राजनीतिक दिशाका हिसाबले यो ठिक ठाउँमा छ. सैद्धान्तिक वैचारिक छलफल अचेलका पार्टीहरूमा कम हुन्छन् होइन, वैचारिक छलफलले छलफलै नभएपछि भिन्नतै भन्न परेन. जे जेमा हाम्रो वैचारिक सैद्धान्तिक विषयमा छलफल हुँदैन भनेपछि त्यसमा के अरे विवाद हुने भुसको आगो हुनै परेन. राजनीतिक मूल दिशा ठिक छ, साङ्गठनिक समस्या छन्, त्यो परिस्थितिले हामीलाई त्यतापट्टि बढी लाग्न चाहिँ दिया छैन. जतिखेर तपाईँहरूभित्र यो एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने खालको जस्तो वामदेवजीले आवाज उठाउनुहुन्थ्यो, झलनाथजी पनि एक समय माओवादीसँग मिलेर सरकारमा जानुभयो, एमालेभित्र केपी ओलीजीलाई चाहिँ माओवादीप्रति साह्रै रुखो र अलिक बढी दूरी भएको नेताको रूपमा लिइन्थ्यो, अहिले ओलीजी आफै यो पार्टी एकताको पहल कदमी लिइराख्दाखेरि तपाईँहरू कति खुसी हुनुहुन्छ? यो मूल्याङ्कनको बारेमा म के भन्छु भने, चाहे जुनसुकै कारणले होस् चाहे जुनसुकै कारणले होस्, मान्छेहरूले यदि लिडरहरूले ठिक कुरा गर्छ भने त्यसको श्रेय मुलुकले लिन्छ. त्यसो गर्दा म कमरेड ओलीजीसँगको बारेमा अरू केही कुरा भन्न चाहदिनँ. यो विषयमा म बहस विवादमा धेरै कुराकानी गर्न चाहन्न. अहिले एकताका लागि कमरेड ओली भएको बेलामा एकताका लागि उहाँ नै तयार नभएको भएदेखि त हुँदैन थियो नि, गाह्रो हुन्थ्यो नि त. उहाँले जे गर्नुभयो यो राम्रो छ, असाध्यै राम्रो छ. यो माग हो, इतिहासको माग हो, समयको माग हो. त्यस्तै हिजो सरकारमा गएर पनि यो नाकाबन्दीको प्रतिरोध गर्न, चिनसँग नाका खोल्न जे उहाँले भूमिका खेल्नुभयो, यो असाध्य मुलुकलाई चाहिएको काम गर्न हो. यसमा विवाद छैन हाम्रो भित्र, कसैले विवाद गरेका छैन. तर कहिलेकाहीँ के हुन्छ भने यसका नाममा कसैले इतिहास पनि मेरो, वर्तमान पनि मेरो, भविष्य पनि मेरो भन्नु चाहिँ हुँदैन. फेरि कसैले पनि हुँदैन के, त्यो हिजो मदन भण्डारीले भनेको भए पनि राम्रो होइन, हिजो पुष्पलालले भनेको भए पनि, मार्क्सले भनेको भए पनि राम्रो होइन, भन्नु हुँदैन त्यस्तो. किनभने जोसुकै पनि अग्लो नेताको पछाडि त त्यहाँ लास बनेर वा यत्तिकै तल चिम्दो पुरिएर, जगमा पुरिएर ठुलो कन्ट्रिब्युसन, ठुलो त्याग, तपस्या, आँसु हाँसोको अकथनीय उसले एउटा ठुलो जग बनाएको हुन्छ जसमाथि नेता उभिएको हुन्छ. मै हो खुट्टा, मै हो ढाड, मै हो टाउको भन्न थाल्यो नेताले भने राम्रो हुँदैन. ए सबैले गरेका हौँ, त्यसमध्येको एउटा नेताले लिड गर्छ जोसुकै हुँदाखेरि पनि भनेर हामीले जानुपर्छ. एमालेमा आज आम राजनीतिक सामान्य भने नि कसमा के थोरधेर मैले गर्दा अलि राम्रो हुन्थ्यो होला, मैले बोल्दाखेरि र ओलीजीले बोल्दाखेरि चाहिँ मैले भन्छु होला नि त, ए यो चाहिँ त मैले भन्ने भए राम्रो भन्थेँ, ओलीजीले यहाँ राम्रो भन्नु भएन भन्थेँ होला. तर पनि सामान्यतया ओरिएन्टेसन ठिकै छ, राजनीतिक ओरिएन्टेसन भन्नेमा हामी सबै स्ट्यान्डिङ कमिटी कम्तीमा हामी एक ठाउँमा छौँ, त्यहाँ विवाद छैन. सैद्धान्तिक वैचारिक कुरा अलि बेला भएको छैन, पछि गरिनेछ. तर यो एकताको बेलामा हामीले सैद्धान्तिक वैचारिक कुरा अलि राम्ररी गरेनौँ भने हामी दुर्घटनामा पर्छौँ. यो कुरा हामीले नेताहरूलाई बुझाउनुपर्छ र एउटा मञ्च बनाउनुपर्छ जहाँ वैचारिक सैद्धान्तिक असाध्य राम्ररी छलफल होस्, जसले हामीलाई एक ठाउँमा बाँच्छ. नत्र भनेदेखि त यो हाम्रो सत्तामा जानका लागि मैले किन समर्थन गरेँ भन्दाखेरि चाहिँ म चुनाव लड्नेवाला थिएँ अनि माओवादीसँग मिल्यो भने चुनाव लडिन्छ भनेर मैले चाहिँ एकताका लागि समर्थन गरेको जस्तो देखिन्छ. यदि यसै हो भने सकियो, किनभने एक चुनाव भयो सक्यो, एकताको औचित्य पनि सकियो, त्यो ठाउँमा पुगिन्छ हामी. त्यसो गर्दा यसलाई खुट्टा नहाल्ने हो भने यो एकतालाई खुट्टा हाल्नुपर्छ भन्छु कि मैले, त्यो सैद्धान्तिक वैचारिक ऐतिहासिक खुट्टाहरू हाल्नुपर्छ. खुट्टा छन् यसका, एकदम वैध खुट्टाहरू छन् यसका लागि, अरू नक्कली खुट्टा खोज्न पनि पर्दैन, अनि वैध खुट्टाहरू हालेर जोडेर देखाउनुपर्छ.
यसले एकतालाई बलियो बनाउँछ र निर्दिष्ट दिशामा लैजानका लागि सारा दुईटै पार्टीलाई एक ठाउँमा ल्याउँछ। एमालेमा समस्या केही पनि छैन, एकताको विषयमा समस्या छैन। म फेरि पनि भन्दैछु, हिजो कसैले माओवादीलाई लखट्नुपर्छ, माओवादी बिनाको नेपाल हामीले देख्न चाहेका थियौँ भने पनि अहिले त हामीले तिनै माओवादीसँग ती साथीहरूले पनि गठजोड गर्ने भयौँ। मैले त्यस्तो सोच्थेँ भने मैले पनि गठजोड गर्ने भएँ भनेपछि त अर्को साथी त चाहिँ एकताकै पक्षमा थियो भनेपछि त हामी एक ठाउँमा गयौँ नि। अब त यो पार्टी एकता पछि यो पार्टी एमाले जस्तो बन्छ कि माओवादी जस्तो बन्छ कि या अर्को कुनै नयाँ बन्छ? मलाई चाहिँ एकदम यसबारेमा भन्दाखेरि हामी एमालेभित्र पनि राम्रा कुरा पनि छन् नराम्रा कुरा पनि छन्, माओवादीभित्र पनि राम्रा कुरा पनि छन् नराम्रा कुरा पनि छन्। त्यो एकता राम्रा राम्राको भयो भने यो असाध्य राम्रो रूपान्तरण हुन्छ। त्यो एकता चाहिँ नराम्रा नराम्राको अगाडि लागेर भयो भनेदेखि यो असाध्य डरलाग्दो दुर्घटना हुन्छ। उस्तै उस्तै भयो भने यो यथास्थितिकै हुन्छ, त्यसले खासै तात्विक फरक पार्दैन। जस्तो छौँ अहिले त्यस्तै त्यस्तै, अलिअलि ठिक अलिअलि बेठिक यस्तै, कुनै छलफल नभएर यत्तिकै गजाङ गुजुङ तालमेल, सत्ताको तालमेल, व्यक्तिहरूको तालमेल, स्वार्थहरूको तालमेल, लेनदेन, बार्गेनिङ, यो मात्रै भयो भने यस्तै गचागुचुक जान्छ, गुनासो गर्ने गरिराख्ने होइन, त्यस्तो मात्रै भएर जान्छ। होइन, हाम्रो अबको है भने जस्तो अब हामी सैद्धान्तिक रूपले हाम्रा चुनौतीहरू के हुन्, हामी असाध्य ठुलो भूराजनीतिक दबाबमा छौँ, भूअर्थ राजनीतिक भन्ने गर्छु मैले त्यहाँ, हामी असाध्य ठुलो भूअर्थ राजनीतिक दबाबमा छौँ। यस्तो बेला हाम्रा नीतिहरू सैद्धान्तिक रूपले वैचारिक रूपले हामीले हाम्रा नीतिहरूलाई कसरी होइन सङ्गतिपूर्ण बनाउँछौँ, यत्रो मुलुक यत्र चुनौती, हामी आफैले चुनौती सिर्जना गऱ्यौँ। किनभने अब मुलुकमा हामी त रेल कुदाउने कुरा गरेका छौँ, पूर्व पश्चिम रेल कुदाउने कुरा गरेका छौँ, उत्तर दक्षिण इन्डिया र चाइना जोड्ने कुरा गरेका छौँ, ठुला ठुला हामी के अरे नहरहरूको कुरा गरेका छौँ, देशभरि सिँचाइ गर्ने कुरा गरेका छौँ, हाम्रो सम्पूर्ण जलविद्युतको क्षमतालाई हामीले उपयोग गर्ने कुरा गरेका छौँ, अर्थतन्त्रलाई तीव्र गतिमा बढाउने कुरा गरेका छौँ, अबको 10 वर्ष पछाडि इन्डियन र चाइनिज इकोनोमीसँग कम्पिट गर्ने कुरा गरेका छौँ, यस्ता विषयमा र स्वयं हाम्रो विकास कहाँबाट हामी आयौँ, हाम्रो समाज कसरी बन्यो, हाम्रो समाजको आफ्नै मौलिकता के हो, यो चिनिया जस्तो छ कि यो इन्डियन जस्तो इन्डियन सोसाइटी जस्तो छ कि, हाम्रो मौलिकता के हुन्, त्यताबाट लिएको के हो, बचाउनु पर्ने के हो, पुर्खाले दिएको राम्रो कुरा के हो नराम्रो कुरा के हो भनौँ न, यो सबै राखेर अनि मार्क्सवादी लेन्सले यसलाई राम्ररी हेरेर पर्गे लिएर अगाडि जाने कुरा महत्त्वपूर्ण छ। त्यसका लागि चाहिँ हामीले यहाँ कुनै एउटा मञ्च बनाउनुपर्छ, एउटा छलफल गर्ने, सबैले छलफल गर्ने, राम्रो पार्टी कसरी बन्छ भन्ने शीर्षक राखौँ नि त, राम्रो पार्टी कसरी बनाउने, दुईवटा पार्टीलाईका ठाउँमा एमाले माओवादी केन्द्रका ठाउँमा एउटा राम्रो एकीकृत कम्युनिस्ट केन्द्र कसरी बनाउने भन्ने बारेमा शीर्षक राखेर देशव्यापी रूपमा पर्याप्त छलफल चलाउन सकियो भने एक झमटलाई इतिहासको एउटा कालखण्डमा हामीले असाध्य राम्रो, हामी बाँचेका मान्छेले भयङ्कर राम्रो काम गऱ्यौँ भनेर गौरव गर्ने ठाउँ चाहिँ रहन्छ। यहाँलाई एउटा आरोप लाउने गर्छ, घनश्याम भुषाल पढालेखा मान्छे, तर्क गर्न सक्ने विद्वान, राजनीतिक यो व्यवहारिक राजनीतिभन्दा पनि अलिक बढी सैद्धान्तिक मात्रै राख्ने भन्ने खालको आरोप लाग्छ तपाईँलाई जस्तो। त्यसमा तपाईँ राजनीति भनेको के छ भने अहिले हाम्रो स्थापित फलान त बहुत बडा राजनीतिमा त पढाउ छ एकदम चलाक्छ नि भन्यो भने त्यो के हो भन्दाखेरि ऊ सत्तामा रहनका लागि, सरकारमा जानका लागि, पार्टीभित्र पनि पोस्टमा रहनका लागि अरू सबैलाई होइन उसले प्रभाव दिनका लागि, घुमाउनका लागि के गर्न सक्छ, आश्वासन दिन सक्छ, यो गर्न सक्छ, आफ्नै कमरेडलाई पनि निशंसापूर्वक र एकदम घृणित तरिकाले चाहिँ अपमानित गर्न सक्छ, लखेट्न सक्छ, उसको जिन्दगी नै बिचरा त्यसको लागि त्यसलाई डुबाइदिन सक्छ, होइन आफूसँग नमिल्ने हो भनेपछि अर्को गुटको हो भनेपछि अमानवीय हुनसक्छ, उसका प्रति त्यति निर्मम हुनसक्छ, गुट बदलिरहन्छ, दल बदलिरहन्छ, या त्यहाँ गइरहन्छ, अनि हरेक वर्ष मन्त्री हुन्छ र मन्त्रीबाट ओर्लिँदाखेरि एउटा वर्गको सिँढी चढ्छ के, केही करोड कमाएर निक्लेला होइन, एउटा यस्ता कुराहरूलाई चाहिँ राजनीति भन्ने हाम्रो समाजको एउटा प्रवृत्ति पनि छ। यस्ता मान्छेहरू मलाई चाहिँ यो राजनीति जान्दैन, केही जान्दैन भन्छन्, मलाई यसले वास्तवमा केही पनि छुँदैन। फेरि पनि राजनीति भनेको यस अर्थमा आम रूपमा जनताको
म मार्क्सवादी हुँ, श्रमजीवी जनताको। आजभन्दा भोलि प्रगति कसरी हुन्छ भनेर सोच्ने गर्ने कामहरू हो भने म यसमा ठिक्कै छु। मभन्दा राम्रा मान्छेहरू पनि छन्, म तिनलाई पनि मान्छु, छन् होला, म तिनलाई अझै मभन्दा राम्रो गरेका छन् भनेर मान्छु, तर मैले गलत गरेका छैन यति चाहिँ म भन्छु। राजनीतिमा मैले बुझेको राजनीतिमा मैले ठिक्कै गरेका छु, मैले यही बुझेर आएको हुँ। राजनीतिमा म किशोर कालमा लागेँ, त्यतिखेर पनि यही भनेर लागेको हुँ। त्यसका केही आदर्शलाई अहिले बचाउन सकेका छु, त्यसमा मलाई साँच्चै सन्तोष लाग्छ र म ठ्याक्क सुत्ने बित्तिकै मलाई भुकलुक्कस निदाउँछु। म चाहिँ मलाई चिन्ता छैन हिजो मैले के भनेर लागेँ, मेरा कसमले मलाई लखेट्या छैनन्, मैले दुनियाँका सामने खाएका कसमले मलाई कहिले लखेट्या छैनन्, यसका लागि म असाध्य गौरवान्वित छु। आइदिनु भयो र समय दिनुभयो यसका लागि फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँसँग बसेर यति रमाइलो कुरा भयो, यसका लागि यो वातावरण अवसर दिनुभयो, यसका लागि तपाईँलाई पनि धन्यवाद।